नमस्ते साथीहरू, मेरो युट्युब च्यानल गङ्गाफल फुल नर्सरीमा स्वागत छ। आजको यस भिडियोमा म चाहिँ पथोसको हेरचाह कसरी गर्ने भनेर चाहिँ केही सल्लाह सुझावहरू चाहिँ साझा गर्न जाँदैछु, जुन प्रत्येक नर्सरीले तपाईँबाट लुकाउँछ। र पथोस जसलाई चाहिँ नेपालीमा मनी प्लान्ट पनि भन्ने गरिन्छ, पथोस चाहिँ तपाईँको बढ्नको लागि, राम्रो वृद्धि विकास हुनको लागि चाहिँ पहिलो चरणमा चाहिँ माटो मिश्रण चाहिँ राम्रो हुनुपर्दछ। राम्रो माटो मिश्रण भन्नाले जुन माटोमा जुन मिश्रणमा चाहिँ राम्रो वातावरण होस्, राम्रो एरेसन होस्, राम्रो पानी होल्डिङ क्षमता होस् र राम्रो जल निकासी का साथसाथै पोषक तत्त्वको मात्रा पनि राम्रो मात्रामा होस्, यस्तो माटोलाई चाहिँ तपाईँले राम्रो माटो मिश्रण भन्न सक्नुहुन्छ। र पथोसको लागि चाहिँ तपाईँले माटो मिश्रण चाहिँ कोकोपिट, भर्मी कम्पोस्ट, गार्डन सोइल र हड्डीको सानो मात्रामा हड्डीको धुलो पनि प्रयोग गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। तपाईँले पथोसलाई यी माटो मिश्रणमा माटो मिश्रण तयार गरेर पनि रोप्न सक्नुहुन्छ अथवा कोकोपिटमा पनि रोप्न सक्नुहुन्छ। र यसरी पोथोसलाई चाहिँ हामीले झुन्ड्याएर अथवा ह्याङ्गिङ बास्केटमा पनि रोप्दाखेरि चाहिँ निकै नै आकर्षक देखिने हुन्छ। र पोथोसको चाहिँ प्रसार गर्ने तरिका भनेको चाहिँ निकै नै सजिलो छ। त्यस सजिलै हामीले प्रचार गर्न सक्छौँ। यसको प्रचार गर्ने भनेको तपाईँको कटिङबाट हुन्छ। कटिङहरू चाहिँ तपाईँले कस्तो हुन्छ भने वसन्त याममा चाहिँ पथोरबाट चाहिँ हामीले मदर पथोरबाट चाहिँ हामीले कटिङ चाहिँ लिन सक्छौँ। जुन चाहिँ हरेक एक कटिङमा चाहिँ 3 नोड चाहिँ राख्दा राम्रो, र यसरी राख्दाखेरि ध्रुवता कायम त राख्नै पऱ्यो। र यसरी कटिङलाई चाहिँ हामीले गुच्छा बनाएर राख्यौँ अथवा 4-5 इन्चको पटमा चाहिँ तपाईँ 10-12 कटिङ राख्न सक्नुहुन्छ। 8-10 इन्च पटमा 30-35 कटिङहरू राख्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ आफ्नो फोटो चाहिँ अलिकति बुसी टाइपको बनाउनु छ भने, इट अल डिपेन्ड अन यु। र यसरी कटिङ राख्नुभन्दा अगाडि तपाईँले तलको भागहरूबाट चाहिँ पातहरू हटाउनु पर्ने हुन्छ। यसरी हटाउँदाखेरि तपाईँले चाहिँ यसरी चाहिँ फोटोजलाई चाहिँ कटिङ राख्दाखेरि चाहिँ पथोसको कटिङ राख्दाखेरि चाहिँ तपाईँले चाहिँ मुख्य कुरा चाहिँ तपाईँले आर्द्रतामा ध्यान दिनुपर्छ अथवा रिलेटिभ ह्युमिडिटी चाहिँ अलिकति मेन्टेन गर्नुपर्छ, जुन चाहिँ 70-80% मात्रामा चाहिँ आर्द्रता भएको ठाउँमा चाहिँ तपाईँले आफ्नो कटिङ राख्नु पऱ्यो भने 1 महिनाभित्र कटिङबाट चाहिँ नयाँ एउटा बिरुवा चाहिँ विकास हुँदै हुन्छ। र यसरी अब तपाईँले पथोसलाई चाहिँ पथोसको कटिङलाई चाहिँ पानीमा अथवा कोकोपिटमा पनि उमार्न सक्नुहुनेछ। हरेक प्रत्येक पातको चाहिँ आफ्नो एरियो जरा पात र काण्ड हुन्छ, भनेको व्यक्तिगत पातको आफ्नै जरा आफ्नै पात हुने गर्दछ। र हामीले यसरी कटिङ चाहिँ अब यदि तपाईँले पानीमा राख्नुहुँदैछ भने मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँले प्रदूषणबाट चाहिँ बच्न चाहिँ कम्तीमा पनि हरेक 10 दिनमा चाहिँ पानी चाहिँ परिवर्तन गरिराख्नुपर्ने हुन्छ। र यो मनी प्लान्ट चाहिँ किन मनपर्छ त भन्दाखेरि, यो पोथोस अथवा मनी प्लान्ट चाहिँ जराततै भन्छ, यसलाई भित्र भित्री घरभित्र अथवा बाहिर पनि राख्न सक्नुहुन्छ। प्रतिकूल वातावरणीय अवस्थाको सामना पनि गर्न सक्ने क्षमता हुन्छ यो पोथोसमा। र यसलाई पानीमा पानी उब्जाउन सकिन्छ। आफ्नो पोथोस चाहिँ अथवा पोथोस बिरुवालाई चाहिँ अलिकति चम्किलो बनाउनु छ भने अथवा पातहरू अलिकति चम्किलो बनाउनु छ भने तपाईँले हरेक 6-8 महिनामा चाहिँ
ढिलो जारी हुने मलहरू प्रयोग गर्नुपर्ने, स्लो रिलिजिङ फर्टिलाइजर्सहरू भन्छ, जुन चाहिँ जसले चाहिँ के हुन्छ भने बिरुवाको वृद्धि विकासको हरेक अन्तरालमा चाहिँ रिलिज भएर मलको आवश्यकता अथवा खाद्य तत्त्वको आपूर्ति चाहिँ पुरा गर्छ। यसरी गर्दाखेरि चाहिँ तपाईँको पोथोचो पातहरू चाहिँ अलिक चम्किलो हुने, ठुलो हुने गर्दछ। र साथसाथै यदि अर्को मुख्य अर्को चाहिँ सुझाव के हुनसक्छ भने, तपाईँले आफ्नो पोथोचोलाई चाहिँ अलिकति घाम बेलुका र बिहानको घाम चाहिँ निकै चाहिने हुन्छ। यसरी यस्तो यसरी बिहान र बेलुकाको घाम चाहिँ तपाईँले प्रदान गर्नु सक्नुभयो भने बिरुवाले आफ्नो पातको चाहिँ रङ चाहिँ कायम राख्नेछ। यदि अब तपाईँलाई आफ्नो पोथोचको पात चाहिँ अलिकति ठुलो आकारमा ठुलो बनाउनु छ भने मिस्टिङ चाहिँ अनिवार्य रहन्छ। मिस्टिङ चाहिँ तपाईँले गर्मी याममा दुईपटक, दिनमा दुईपटक गर्नाले चाहिँ तपाईँको पोथोचको पात चाहिँ अलिकति चम्किलो बन्ने, चम्किलो हुने होइन। त्यसै गरी ठुला पातहरू बनाउनको लागि चाहिँ तपाईँले नोडल क्षेत्रमा चाहिँ मिस्टिङ गर्नुभयो भने चाहिँ ठुला पातहरू चाहिँ उत्तेजित हुने होइन, त्यसरी ठुला पातहरू हुने गर्दछ। र साथसाथै अर्को चाहिँ तपाईँलाई महत्त्वपूर्ण सुझाव के हुनसक्छ भने, तपाईँहरूलाई एक तपाईँले घरमा चियापत्त पाक्छ र त्यो चिया पाकेको चियापत्ती चाहिँ तपाईँले एक दुई चिया चम्चा चाहिँ तपाईँले घाममा सुकाएर यो प्रयोग गर्नुभयो भने बिरुवालाई चाहिँ निकै नै राम्रो, यसले चाहिँ माटोको चाहिँ अमिलो अमिलोपन चाहिँ अलिकति मेन्टेन गरेर राख्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ बिरुवाको वृद्धि विकास राम्रो हुने गर्दछ। र हामीले अर्को ध्यान दिनुपर्ने कुरा भनेको, जाडोमा चाहिँ हामीले फङ्गलको वृद्धि रोक्न चाहिँ घरमै पाइने अब बेसारको धुलो प्रयोग गर्न सक्नुहुन्छ। यदि कुनै फङ्गिसाइड्सहरू चाहिँ प्रयोग गर्न चाहनुहुन्न भने चाहिँ तपाईँले घरमै पाइराख्ने, हाम्रै किचनमा पाइराख्ने बेसारको धुलो प्रयोग गर्न सक्नुहुन्छ। नेपालमा एउटै स्टिम चोर्दा पनि यसले धेरै पैसा घरमा ल्याउने भन्ने एउटा के भन्छ भन्ने एउटा विश्वास रहेको छ। त्यही कारणले गर्दाखेरि पोथोचलाई पनि मनी प्लान्ट भन्ने गरिन्छ। माथिल्लो पातहरूमा भनेको तपाईँको फिडर जराहरू हुन्छ, जुन जुन फिडर जराहरू चाहिँ प्रत्येक एउटा व्यक्तिगत पातलाई चाहिँ समर्थन गर्ने हुन्छ, भनेको प्रत्येक एउटा व्यक्तिगत पातलाई चाहिँ न्युट्रियन्ट सप्लाई गरिरहेको हुन्छ भने तल्लो भागका पातहरू चाहिँ सानो हुने कारण चाहिँ मुख्य जराले चाहिँ सम्पूर्ण बिरुवालाई समर्थन गर्नुपर्ने हुन्छ, जुन कारणले गर्दाखेरि न्युट्रियन्ट्सको कमीको कारणले तल्लाको पात चाहिँ सानो हुने र माथिको चाहिँ व्यक्तिगत पातहरूलाई आफआफ्नो फिडर रुट्सहरू हुने कारणले गर्दाखेरि चाहिँ माथिको पात ठुलो र मुख्य पात सानो हुने गर्दछ। र त्यसै गरी अर्को भनेको माथिल्लो पातहरू चाहिँ अलिकति सूर्यको प्रकाश अधिक मात्रामा पाउने गर्दछ, त्यही कारणले पनि पातहरू ठुला हुने गर्दछ। ल, आजको चाहिँ भिडियो सामग्री यति नै रह्यो। धेरै धेरै धन्यवाद भिडियो अन्तसम्म हेर्नको लागि। यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्न मन छ, तपाईँ यस्तै गार्डनिङ टिप्सहरू सुझाव सल्लाह सुझावहरू चाहिएको छ भने कमेन्ट गर्नु नभुल्नु होला। र कृपया लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र च्यानल बाई सकेसम्म सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।